guys, this is our day 2 अनि हामी आज ट्रायलमा जाँदै छौं. So let's go. Let's fucking go Blue Mountain. ट्रायल चाहिँ कुन गए? Jones हैन के हो? Right now we're heading to Jones waterfall. Yeah. कस्तो खालको? Nigga hair. Nigga boy. Cinematic नि निकाल्नु मिल्दैन. को मत मायालाई भेट्नलाई कोडी सम्धि के छ खबर काभ्रेको सम्धि जम पहिले जम के यही बसे That's fucking liver. गरम त बढी पनि. जम Let's go. Let's go. हेल्प गर्नुपर्छ. ओए त्यो त अनि 4 बजे बन्द हुन्छ छ त. त्यो 4 बजे बन्द हुन्छ रे. अहिले पुरै फोटो लिनमा व्यस्त छन्. क्याफे नखोली किन काला आयो भनेर चाहिँ भाइ एलन भाइ प्लिज एलन भाइ के आशीर्वाद दिनु Oh shit. मन देखो न यता बिचमा Carry him west. Bitch, I'm fresh. Let on to bike. Go on to swing. Carry him west. त्यो लाइटले गर्नु Let on to bike. Go on to swing. Carry him west. Clear out to back. यसोडै बनाउने हो ल केटा हो झन् त पछाडि सब देखिनु पर्न. मलाई भगवान भरोसा चलाइरहेको थियो गाडी. त्यो त हो केही नदेखेको थियो. सो गाइज आज हाम्रो डिनर भने पनि हाम्रो स्टल आइसकेको छ. यहीँ खाने हो. वेस्ट 1 बजीसम्म उरी छ घाम लाग्ने रहेछ भोलिको के खाँदैछौँ हामी. गाडी फसिनु मेरो. सो हामीले खाना खाएर आइसकेको छौँ. खाना चाहिँ एकदम मिठो थिएन. एक रत्ती एकदम बासी खाना. एकदम नमिठो. How was your food experience? Worst food experience ever in my life. आजसम्म यस्तो मिठो कहिले खाएको थिएन. अब कस्तो खाले मिठो खानु पनि नपरोस्. एकदम नमिठो यो कुरालाई उहाँहरूले सुधार्न सक्नुहुन्छ. पानी बाहेक सबै मिठो थियो.
So guys, it's our day 2. आज चाहिँ हाम्रो मेन डेस्टिनेसन तर्फ लाग्दैछौँ हामी. That's Blue Mountain. We're really excited. It's all packed up. घर सर सफा गरेर अब निस्किँदैछौँ. हामीले होइन लास्ट अब के अरू कोही छन्? उसको ब्याग हो यो. यो सामान राख्दै गर्छु. Alright. So अब यो हाम्रो घरलाई छोडेर हामी जाँदैछौँ. सो आज टोरन्टोमै जान्छौँ हामी. स्की गर्दै उतै जान्छौँ. बिजु तिम्रो सामान खै भित्र छुट्यो क्या हो मेरो मेरो पाउना हेर्नु टोपी भेटेन यार. एउटा डेस्टिनेसन हेरेर के खान जाने हो पहिला के गर्नु अगाडि त्यहाँ माथि 3-4 घन्टा माथि डुलेको छ होइन दाइ? हो नि. कोदर घर अनि मुली दुईटा गाडी होइन Finally at the Blue Mountain. होइन बेलुकातिर टक्क हो नाङ्लोतिर. नाङ्लो भ्यू. मिसागतिर गएर ब्रो सेटिङ म्यान. के अरे धोती मात्र नजाने ओइ. देशी कति खाने हो क्या अब? देशी कति खाने भने नेपाली खानु न. नेपाली सुन्नु के नो धोतीको एरियामा जाने जाने. धोतीको एरियामा जाने त्यहीँ बस्ने नो देशी. यता घुमाउँदैन. के हो यो क्यामी एउटाको डाउन रहेछ त. कोही कहाँ चिजोस् भने है Okay, 4 buffaloes, 2 avocados, is that right? and one smoked turkey. केटाहरू अर्डर दिँदैछ त. जाने हो. 4 buffaloes, 2 avocado chickens, 1 BLT. हामी अब खाना आएको गाइज. भेले भाइ के अर्डर गरेको रे? बफालो चिकन स्यान्डविच. कालिन दाइ मैले बफालो चिकन स्यान्डविच. दिदी भाइ One smoked turkey BLT wrap. प्रदीप भाइ Buffalo chicken sandwich wrap. स्विगीले के अर्डर गरे? बफो चिकन. Chicken avocado sandwich, अनि एक्स्ट्रा साइडमा truffle fries. हो मैले चाहिँ मैले के अर्डर गरेँ? चिकन एभोकाडो ऱ्याप. आलु देखि हाल्दिनु. चिकन एभोकाडो ऱ्याप. म तालु छ तालु नै देखिहाल्छु अफकोर्स होइन. ल गाइज सी यु इन अ बिट. ओइ छडा भिडियो गर्नु देऊ पहिला. Boys, relax. Attack guys. Peaceful. Relax boys, relax. Thanks, boys. I can take this plate. Yeah. Thank you, guys. हाल्दिन्छु. Right on. Appreciate your help. Thanks, buddy. Thanks, dude. Coming right back to the rest, boy. कसको हो? बफलो. There I go. You adult. 8 hours. No. 85. You standard, right? र मुभी किन्छ भाइ. फर्स्ट बाइट है त फर्स्ट बाइट. अरू होइन हामी स्ट्यान्डर्ड गर्दा सस्तो भएको छ. How's the taste? त्यही आलु जस्तो. किनै गर्ने. Let me try. Buffaloes. The first bite. I don't know. This one's ketchup.
Are you gonna dip in ketchup? Yeah. Let me do that as well. Bro, the bond was that? How does it taste? Ketchup to me do that. BLT turkey wrap. And a buffalo chicken. This is mine. Check on you guys in a couple bites, okay? Enjoy, boys. Enjoy it out. केटाहरूले अब आफ्नो सामानहरू कलेक्ट गर्दैछ जुत्ता चाहिँ कता राख्ने सोधौँ न आफ्नो जुत्ता कस्तो भारी के भने क्यामेरा चाहिँ लगरमा राख 1 घण्टापछि फाइनली जुत्ता लाइयो धेरै टाइम भयो त्यो च्याप्पै बिलमा होइन काल त्यस्तै हुने हो क्या नत्र खुट्टा सो अब चाहिँ हामी अल गेयर अप के त बोर्ड रेडी फर स्किङ Yes sir. मजा आइरहेछ केटा हो No. Ah. What up? Still in the beginner class है beginner class सकेको छैन केटाहरू लडाइ छन् अब सकिन लाग्यो अब हामी क्लास सकेपछि चाहिँ उयो माथि निलो पहाडमा जान्छ हो निलो पहाड ब्लू माउन्टेन होइन तपाईँ जाने मेरो बाफै हट्दैन ए उठाएन नि त मुजी अडेन त आफै
Yo, skiing right now, man. Haha, guys. यो हाम्रो कुन रे बनी हप समथिङ माउन्टेन यो चाहिँ जस्ट लेभल 1 हो बहुत बोल्न दिने त्यहाँ अझै टाइम लाग्छ नि त जस्ट यो लेभल 1 बनी हो अनि त्यसपछि हामी अब प्रले लाइक अब अरू माउन्टेनहरु पनि एक्सप्लोर गर्छौं होला सो अहिले चाहिँ म एकदम भेलेलाई पास गर्छु मेरो क्यामेरा केले हैन त्यसको त मन भाइ हट जा हाहा गाइस हामी कहाँ छौँ भन्दाखेरि हामी यहाँ स्नोबोर्डिङ गर्दै सरी स्किङ गर्दैछौँ म अल्दै यो क्यामेराले गर्दा अगाडि जाऊ तिमी जानु सरी ल ल टिप्न सकेन रोक अलि अगाडि चाहिँ यो दमाईलाई पास गर्दैछु क्यामेरा हाम्रो पछाडि दमाई लो खै भिडियो रोकिरहेछ रमाइलो भइरहेको छ सिकिरहेको छ लड्दै पढ्दै आएका हामी स्की खेल्नको लागि भइरहेको छ यहाँ मान्छेहरू यसरी लड्दैछन् साथीहरू यस्तै छ हाम्रो भेले भाइ अलि टाढा भयो त्यही भएर देखेन राम्रोसँग यो समाएर मिलेन के भयो लगडा रेडी हो ल Yes sir, this is me so good. I'm going down. Ski surface. Woohoo! Yes sir. Yeah, let's do it. रेकर्ड भइरहेको र के छ गाइजहरु गरियो है स्किङ पनि बाँच्ने Few moments later. स्पेसिफिक पर्छ गइदिउँ न त टिम्स गइदिउँ गाइज अब चाहिँ हामी ब्लू माउन्टेनको यात्राको अन्तिममा आइसकेको छौँ घरतर्फ अब प्रस्थान गर्दैछौँ ब्यारीबाट अब टोरोन्टो ओन्टारियो
It was a hell of experience. सोचिभन्दा रमाइलो भयो अब चाहिँ back at it again. Headshot. Sit down. Stand up. Pass out. Around some people living their life in bottles. Right now we had the golden flask. Backstroke every day in Chicago. Some people like the way it feels. Some people want to kill their sorrow. Some people want to fit in with the popular. That was my problem. I was in the dark room.